ल त सम्पूर्णमा नमस्कार है। र मेरो चाहिँ अब बाइकको लट्री के को 13 टाउको भन्न टायर चेन्ज गर्न आएको छु म चाहिँ है आज। थ्याङ्क यू सो मच दाजु, दाजुलाई धेरै धेरै धन्यवाद। यहाँ निर्मल खुट्टा हाल्नु आएको यहाँ नै। यहाँ धुने कार्यक्रम हुँदैछ है। तेरो नियमले बाध्दैन मलाई, म स्वतन्त्र छु यही नै साँचो मलाई। अरूको आँखा अरूको कुरा यहाँ हाल्ने कार्यक्रम हुँदैछ है। अब म मात्रै पुरा मलाई नसिका त आफ्नो गर, म आफ्नै बाटोमा हिँड्छु ढुक्क भएर। आफ्नो हेर म मेरो गर्छु जीवन मेरो म आफै बनाउँछु। No lecture needed, I know my lane. King is my teacher, not your fake game. The trend पछ्याउ जसमा create गर्छु, real vibe मा म daily update गर्छु। Life is simple, don't complicate. Love what you do, never hesitate. Fake smile भन्दा silence better. Real talk मात्रै makes me better. म मेरो dream life chase गर्दैछु, slow motion my life taste गर्दैछु। त बुझ्दैनस् भने it's okay bro, I'm on my vibe, just go with the flow. हावा जस्तै बग्न दे मलाई, सीमा नराख उड्न दे मलाई। यो जिन्दगी मेरो आफ्नै हो, feel the rhythm, listen to